नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको सिक्स सेमको इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङको आज हामी डिजाइन प्रोसिड्योर अफ लेसी थ्योरी लिएर आएका छौँ। कसरी लेख्ने, के गर्ने भनेर हजुरलाई आज हामी डिटेलमा बुझाउँछौँ। लेसी थ्योरी कसरी डिजाइन गर्ने हो कि, कुनै पनि हाम्रो अब क्यानलको केही डिजाइन गर्न पऱ्यो भने लेसी थ्योरीबाट हामीले कसरी डिजाइन गर्न सक्छौँ भने त्यो तरिका आज हामी गर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र अगाडिको भिडियो हाम्रो लेसन वान लेसन टूहरूको भिडियो र त्यसै गरी हाम्रो लेसन टूको चाहिँ हाम्रो न्युमेरिकल पनि हजुरले हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब हामी सुरु गर्छौँ डिजाइन प्रोसिडर अफ लेसी थ्योरी। अब इक्जाममा इक्जाम पोइन्ट अफ भ्यू धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन है यो पनि इक्जाममा सोधिरहेको छ। एक्सप्लेन द डिजाइन प्रोसिडर अफ लेसी थ्योरी भनेर त्यसको बारेमा हजुर त्यसरी क्वेसन सोध्यो भने हजुरले कसरी गर्नुपर्ने भन्दाखेरि, अब सुरुमा हाम्रो डिजाइन भनेपछि कुनै पनि हामीले केही कुराको हामीले डिजाइन गर्न गइरहेछ भने त्यसको स्टेप्स हुन्छ, स्टेप्सहरू छुट्याउनु भएन भनेको सुरुमा स्टेप वानमा हामीले के गर्छौँ भन्दाखेरि लेसी थ्योरीमा सुरुमा हामीले भेलोसिटी क्यालकुलेट गर्छौँ भनेको टु क्यालकुलेट अथवा टु फाइन्ड जे भन्ने हुन्छ टु क्यालकुलेट द भेलोसिटी पत्र क्यालकुलेट गर्न पऱ्यो अथवा फाइन्ड गर्न पऱ्यो हो कि नै फ्रम द इक्वेसन। कुन इक्वेसनबाट हामीले पत्ता लगाउनु पऱ्यो भन्दाखेरि भेलोसिटी भनेको भी इज इक्वल टु क्यु एफ अपन 140 को पावर 1/6। जहिले पनि हाम्रो भेलोसिटीको युनिट भनेको मिटर पर सेकेन्डमा हुन्छ, मिटर पर सेकेन्ड भनेको युनिट भयो भेलोसिटीको। अब यहाँ वेयर क्यू भनेको के हो भनेको डिस्चार्ज हो कि, क्यू भनेको डिस्चार्ज हो र डिस्चार्जको युनिट के हुन्छ डिस्चार्ज इन मिटर क्यूब पर सेकेन्ड भनेको हाम्रो डिस्चार्जको युनिट हो कि होइन। त्यसै गरी बी भनेको भेलोसिटीको युनिट के हुन्छ इन मिटर पर सेकेन्ड। त्यसै गरी आयो हाम्रो यफ भनेको के हो सिल्टिङ फ्याक्टर अथवा सिल्ड फ्याक्टर भन्छ, सिल्टिङ पनि भन्छ सिल्ड पनि भन्छ है, सिल्टिङ फ्याक्टर अथवा सिल्ड फ्याक्टर जे भनि हुन्छ। अब यसको भ्यालु, अब सिल्ड फ्याक्टरको भ्यालु यदि क्वेसनले हाम्रो दिएन भने, यदि क्वेसनले हाम्रो सिल्ड फ्याक्टरको भ्यालु दिएन भनेको यफको भ्यालु दिएन तर डायमिटर दियो भनेको, यदि डायमिटर अफ हाम्रो पार्टिकल्सको डायमिटर दियो भने हामीले सिल्टिङ फ्याक्टर निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरि 1.76 अन्डर रुट जति डायमिटर देख्छ त्यो डायमिटर चाहिँ हामीले राख्छौँ हाम्रो एमएममा हुन्छ, बुझ्नु भयो। भनेपछि डायमिटर चाहिँ एमएममा हो, डायमिटर अफ पार्टिकल्स भनेको पार्टिकल्स त्यो जुन हाम्रो पार्टिकल्स छ हो त्यसको डायमिटर डी भनेको चाहिँ। अब त्यसरी यति भएपछि हाम्रो भेलोसिटी आयो हो, यति भइसकेपछि हाम्रो भेलोसिटी निकाल्न सकिन्छ नि स्टेप वनबाट। त अब हाम्रो क्वेसन डिस्चार्ज पनि गिभन हुन्छ सिल्डिङ फ्याक्टर पनि गिभन हुन्छ, बुझ्नु भएको नै भेलोसिटी निकाल्न सकिन्छ। त्यसै गरी अब हाम्रो स्टेप टूमा हामी के गर्छौँ भन्दाखेरि हाइड्रोलिक रेडियस अथवा हाइड्रोलिक मिन डेप पनि भन्छौँ हामीले क्यालकुलेट दि हाइड्रोलिक मिन डेप, हाइड्रोलिक मिन डेप जुन चाहिँ हाम्रो हाइड्रोलिक मिन डेप भनेको हामीले आरले रिप्रेजेन्ट गर्छौँ, फर्मुला भनेको एरिया अपन पी भनेको पेरिमिटर, तर कस्तो पेरिमिटर भनेको हाम्रो वेटेड पेरिमिटर हो कि होइन। हाइड्रोलिक मिन डेप भनेको एरिया पनि पेरिमिटर हुन्छ, तर हाम्रो कोही क्वेसनले त्यो एरिया पनि देखेन पेरिमिटर पनि देखेन भने हाइड्रोलिक मिन डेप आर निकाल्ने हाम्रो अर्को फर्मुला के हुन्छ भन्दाखेरि यो त एबाईपी त हाम्रो दिएको हुन्न क्वेसनले, हाम्रो के को दिएको हुन्छ भन्दाखेरि 5/2 भीको भ्यालु भेलोसिटीको भ्यालु हाम्रो यहाँबाट माथिबाट भेलोसिटीको भ्यालु निकाल्न सक्छौँ यो भीबाट, यहाँबाट सिल्टिङ फ्याक्टर यफ निकाल्न सक्छौँ यतिको भ्यालु भनेको 5/2 भी स्क्वायर बाई यफबाट हामीले चाहिँ के निकाल्छौँ भन्दा आरको भ्यालु चाहिँ हामीले यो राखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आरको भ्यालु निकाल्छौँ। अब हाइड्रोलिक मिन डेप पनि आयो, अब स्टेप्स थ्री स्टेप्समा हामी के गर्छौँ भन्दाखेरि टु क्यालकुलेट द एरिया अफ द क्यानल भनेको क्यानल अथवा च्यानलको हामीले एरिया निकाल्दाखेरि हाम्रो फर्मुला भनेको एरियाको फर्मुला के हुन्छ भन्दाखेरि डिस्चार्ज अपन भेलोसिटी भनेको समथिङ हाम्रो डिस्चार्ज कति भयो र कति भेलोसिटीमा डिस्चार्ज भयो त्योबाट हामीले भनेको डिस्चार्ज अपन भेलोसिटी भनेको यसलाई डिभाइड भनेको डिस्चार्जलाई भेलोसिटी डिभाइड गरेपछि हाम्रो एरिया आउँछ। त्यसै गरी हामी स्टेप्स वनमा हाम्रो के छ भन्दाखेरि टु कम्प्युट वेटेड प्यारामिटर भनेको
टू कम्प्युट अथवा टू क्याल्कुलेट जे भन्ने हुन्छ, टु कम्प्युट द वेटेड पेरिमिटर, वेटेड पेरिमिटर एउटा म रफ फिगर बनाइदिन्छु हामी। अब हाम्रो वेटेड पेरिमिटर भनेको कस्तो हुन्छ भन्दाखेरि हेरौँ, अब हजुरलाई म फिगर बनाइदिन्छु। मानौँ हाम्रो यो क्यानल छ, भनेको हाम्रो क्यानलमा पानी बगेको छ यहाँ, यो क्यानलमा भनेको वेटेड पेरिमिटर भनेको भिजेको भाग, भनेको यो भाग पनि पानीले भिजेको हुन्छ, यो भाग पनि पानीले भिजेको हुन्छ, यो भाग पनि पानीले भिजेको, भनेको यो प्लस यो प्लस यो यसको लेन्थ, यहाँदेखि यहाँको लेन्थ प्लस यहाँदेखि यहाँको लेन्थमा यहाँदेखि यहाँको लेन्थ जोड्यो भने हाम्रो के आउँछ, वेटेड पेरिमिटर आउँछ। त्यही नै हो वेटेड पेरिमिटर भनेको, टु कम्प्युट वेटेड पेरिमिटर जुन चाहिँ हाम्रो पी भनेको, वेटेड पेरिमिटर भनेको पी, पी निकाल्ने फर्मुला भनेको 4.75 अन्डर रुट क्यू। यहाँबाट हाम्रो वेटेड पेरिमिटर आयो, वेयर वेयर पीको युनिट हाम्रो के हुन्छ, पी इज इन जहिले पनि पीको भ्यालु हाम्रो मिटरमा हुन्छ, र क्यूको भ्यालु मिटर क्यू पर सेकेन्ड अथवा क्यू सेक पनि भन्छ यसलाई, क्यू मेक अथवा क्यू सेक, क्यू सेक है त, क्यू सेक अथवा क्यू मेक भनेको यो हाम्रो के हो। यहाँबाट हामीले वेटेड पेरिमिटर निकाल्न सक्छौँ। अब आउँ स्टेप फाइभमा, स्टेप फाइभ हाम्रो यो लेसीको हाम्रो एउटा न्युमेरिकल पनि गर्छौँ, लेसीको प्रोसिडर गरेर यही यही प्रोसिडरमा हामी एउटा न्युमेरिकल पनि सल्भ गर्छौँ। अब आयो स्टेप्स फाइभ, फाइभ सरी सिक्स भनिन्छु, फाइभ स्टेप फाइभ, स्टेप फाइभमा हाम्रो के छ भन्दाखेरि अब बल्ल टु कम्प्युट द सेक्सन, टु कम्प्युट द सेक्सन्स प्यारामिटर्स। अब हामीले कम्प्युट गर्छौँ ड्याट इज केमा कम्प्युट गर्छौँ भन्दाखेरि डेप्थ एन्ड विथ, के विथ भन्दाखेरि बेड विथ, यो भइहाल्यो स्टेप फाइभमा। अब स्टेप सिक्स, स्टेप सिक्समा हामी के गर्छौँ भन्दाखेरि अब हामीले बेड स्लोप निकाल्छौँ, भनेको टु कम्प्युट, टु कम्प्युट द बेड स्लोप अफ च्यानल, बेड स्लोप निकाल्छु फ्रम द इक्वेसन, फ्रम द इक्वेसन हामीले निकाल्न पनि यहाँ यतिसम्म मात्रै हो, फ्रम द इक्वेसन कुन इक्वेसनबाट हामीले बेड स्लोप निकाल्छ भन्दाखेरि यस इज इक्वल टु यफको पावर फाइभ बाई थ्री अपन थ्री थ्री फोर जिरो क्यूको पावर वान बाई सिक्स। योबाट हामीले के निकाल्छौँ भन्दाखेरि बेड स्लोप, बेड स्लोप निकाल्ने फर्मुला यो हो, वेयर अब हामीलाई थाहा नै छ यफ भनेको सिल्ट फ्याक्टर अथवा सिल्टिङ फ्याक्टर, सिल्टिङ फ्याक्टर अथवा सिल्ट फ्याक्टर जे भन्यो नि भयो, एन्ड यो क्यू भनेको डिस्चार्ज। यो तरिकाबाट हामीले के गर्छौँ भन्दा यो भनेको हाम्रो लेसी प्रोसिडियर हो, यति गरेपछि हाम्रो हिसाब मिल्छ, यति तरिका चाहिँ हामीले यो चाहिँ हाम्रो प्रोसिडियर हो। के को प्रोसिडियर भन्दाखेरि लेसी, लेसी थ्योरीबाट चाहिँ हामीले कुनै कुनै पनि हामीले एउटा क्यानलको डिजाइन गर्न पऱ्यो भने, लेसी थ्योरीबाट कुनै पनि हामीले एउटा क्यानलको डिजाइन गर्न पऱ्यो भने यो तरिकाबाट हामीले चाहिँ मजासँग डिजाइन गर्न सक्छौँ। हस्त धन्यवाद, भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो भिडियो, के कस्तो भयो, कमी कमजोरी के छ, प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नु भएन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गुड बाई, टेक केयर।